नमस्कार, स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी कक्षा 10 को ऐच्छिक द्वितीय अन्तर्गत पर्ने शिक्षा भन्ने विषयको एसईको 2074 सालमा सोधेको प्रश्न र त्यसको उत्तरहरू हामीले यो भिडियोमा लिएर आएका छौँ। विशेष गरेर आज हामीले एसईको 2074 सालमा चाहिँ सोधेको प्रश्न, शिक्षा भन्ने जुन विषय छ त्यो विषयमा सोधेको प्रश्न र त्यसको उत्तरहरू हामीले यो भिडियोमा हेर्छौँ, बुझ्छौँ। र हामीसँग समूह क, समूह ख र समूह ग गरेर तीनवटा चाहिँ समूह छ प्रश्नहरूको। र समूह कमा हामी अति छोटो प्रश्न र त्यसको उत्तरहरू हेर्छौँ, समूह खमा छोटो प्रश्न उत्तरहरू हेर्छौँ र समूह गमा लामो प्रश्न उत्तरहरू हेर्छौँ है त। र जम्मा जम्मी हाम्रो पूर्णाङ्क भनेको 75 अङ्कको हुन्छ र त्यो कुरा हामीले बुझ्नुपर्छ। र अब हामी समूह क अन्तर्गतको छोटो प्रश्न उत्तरको बारेमा चर्चा गर्छौँ है त सुरुमा। र यसको प्रश्न र उत्तरहरू लेख्दै जान्छौँ, बुझ्दै जान्छौँ, छलफल गर्दै जान्छौँ। ल, यो भिडियोलाई तपाईँहरूले अन्तिमसम्म नछुटाइकन हेर्नुहोला र धेरै कुराहरू तपाईँहरूले सिक्न सक्नुहुन्छ है। र एसईमा चाहिँ शिक्षा भन्ने जुन विषय छ त्यसमा चाहिँ प्रश्नहरू दोहोरिरहेका हुन्छन्। त्यही भएर कुनै पनि प्रश्न, यसरी एसईमा आएको प्रश्न, कुनै पनि प्रश्नलाई तपाईँहरूले नछोडिकन पढ्ने बानी विकास गर्नु होला, नछोडिकन पढ्नु होला है त। ल, यति कुरा गरेपछि अब म अति छोटो प्रश्न उत्तर जुन समूह कमा पर्छ त्यसको पहिलो प्रश्नको बारेमा चर्चा गर्न गइरहेको छु। बालकको वृद्धि र विकासमा प्रभाव पार्ने दुईवटा तत्त्वहरूको नाम लेख्नुहोस् भनेर सोधेको छ। ल, अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भने बालकको वृद्धि र विकासमा प्रभाव पार्ने तत्त्वहरू भनेको आन्तरिक तत्त्व र बाह्य तत्त्व छ। अब आन्तरिक तत्त्व भनेको उसको शरीरको जुन हर्मोनहरू छ त्यसको वृद्धि विकास, त्यसको सक्रियता, त्यसको कार्य, त्यसले गर्दाखेरि उसको आन्तरिक वृद्धि विकास, शारीरिक बनावट, त्यो वृद्धि विकास गर्ने छ भने बाह्य वातावरण भनेको खानपान, त्यस्तै गरी बाह्य जुन हावापानी वातावरण हो, यो कुराहरू पर्छन् है त। ल, मुख्य गरेर आन्तरिक तत्त्व र बाह्य तत्त्व, यही दुईवटा तत्त्वहरूलाई हामीले लेख्न सक्छौँ। यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भने बालकको वृद्धि र विकासमा प्रभाव पार्ने तत्त्वहरू। ल, दुईटा तत्त्वहरू हामीले लेख्नु छ र पहिलोमा हामी आन्तरिक तत्त्व भनेर लेख्छौँ, आन्तरिक तत्त्व, र दोस्रोमा छ बाह्य तत्त्व। ल, यति कुरा लेख्नु होला है त। अब दोस्रो प्रश्नमा जाउँ। दोस्रो प्रश्न के छ भन्दाखेरि कुन राष्ट्रिय प्रतिवेदनले देशभर शिक्षाको माध्यम एकै प्रकारको गराउनुपर्छ भनी सुझाव दिएको थियो भनेर सोधेको छ। ल, अब सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन जुन 2018मा भएको थियो त्यसले चाहिँ देशभर शिक्षाको माध्यम एकै प्रकारको गराउनुपर्छ भनी सुझाव दिएको थियो भनेर हामीले लेख्न सक्छौँ। ल, त्यही कुरा हामी उत्तरको रूपमा लेखौँ। यसको उत्तरमा सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन 2018ले देशभर शिक्षाको माध्यम एकै प्रकारको गराउनु पर्दछ भनी सुझाव दिएको थियो।
ल यो कुरा लेख्नु होला। र अब प्रश्न नम्बर 3मा जाउँ। प्रश्न नम्बर 3मा के सोधेको छ भन्दाखेरि शिक्षामा समावेशीकरण भनेको के हो भनेर सोधेको छ। ल अब शिक्षामा समावेशीकरण भन्ने बित्तिकै हामीले के कुरा बुझ्छौँ भने सबै जात जाति, वर्ण, लिङ्ग, सम्प्रदाय, क्षेत्र एवं फरक फरक पृष्ठभूमिका व्यक्तिलाई समान हैसियतका साथ समावेश गराउने प्रक्रियालाई नै समावेशीकरण भनेर भन्छौँ है त। ल अब त्यही कुरालाई उत्तरको रूपमा लेखौँ। सबै जात जाति, वर्ण लिङ्ग, सम्प्रदाय, क्षेत्र एवं फरक फरक पृष्ठभूमिका व्यक्तिलाई समान हैसियतका साथ समावेश गराउने प्रक्रिया नै समावेशीकरण हो। भनेर हामीले लेख्न सक्छौँ है त। ल अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 4मा के सोधेको छ भन्दा एसआइपी को पूरा रूप के हो भनेर सोधेको छ। ल एसआइपी को पूरा रूप हुन्छ स्कुल इम्प्रुभमेन्ट प्लान, अर्थात् विद्यालयलाई चाहिँ सुधार गर्ने योजना। ल त्यही कुरा लेखौँ एसआइपी। यसको उत्तरमा एसआइपी यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि एसआइपी को पूरा रूप स्कुल इम्प्रुभमेन्ट प्लान हो। ल यति कुरा लेख्न सक्नुहुन्छ है त। अब अर्को बुँदामा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि विषयगत परीक्षाका प्रकारहरू लेख्नुहोस् भनेर सोधेको छ। ल विषयगत परीक्षाका प्रकारहरूमा के छन् भन्दाखेरि एउटा लामो उत्तर दिने परीक्षा हुन्छ र अर्को छोटो उत्तर दिने परीक्षा हुन्छ। विषयगत परीक्षाका प्रकारमा एउटा लामो उत्तर दिने परीक्षा र अर्को छोटो उत्तर दिने परीक्षा। ल यही कुरालाई हामी लेखौँ उत्तरको रूपमा। विषयगत परीक्षाका प्रकारहरू। ल पहिलो के छ भन्दाखेरि लामो उत्तर दिने परीक्षा, त्यस्तै दोस्रो भनेको छोटो उत्तर दिने परीक्षा। छोटो उत्तर दिने परीक्षा। ल यति कुरा लेख्नु होला है त। अब यो पछि हामी समूह खमा जान्छौँ। समूह कको हामीले सबै प्रश्न र उत्तरहरू हेरिसक्यौँ र समूह खमा चाहिँ हामीले छोटो प्रश्न उत्तरहरू हेर्नुपर्ने छ।
र प्रत्येक प्रश्नको चाहिँ 5 अङ्क हामीलाई प्राप्त हुन्छ र हामीसँग 10वटा प्रश्नहरू छन्। ल अब पहिलो प्रश्न के छ भन्दाखेरि हामीसँग शिक्षाको आधुनिक चिन्तनले प्रतिपादन गरेका शिक्षाका 4 स्तम्भहरू के हुन्, कुनै एकको व्याख्या गर्नुहोस् भनेर भनेको छ, अथवा शिक्षाका 4 स्तम्भहरू उल्लेख गरी कुनै एकको वर्णन गर्नुहोस् भनेर भनेको छ। ल यो मध्येमा चाहिँ तपाईहरुले अब एउटै कुरा सोधेको हो, यसमा तपाईहरुले चाहिँ कुनै पनि डाउट नलिनु होला, कन्फ्युजन नलिनु होला। शिक्षाका 4वटा स्तम्भ हामीले लेख्नुपर्ने छ र त्यसलाई व्याख्या गर्नुपर्ने छ है त। ल एकदम सजिलो छ। अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि यसको उत्तरमा ल यति कुरा लेख्न सकिन्छ है त। के कुराहरू समावेश गर्न सकिन्छ भने परिवर्तित समयअनुसार ज्ञान, सिप तथा प्रविधिमा विकास गर्दै लैजानुलाई शिक्षामा आधुनिक चिन्तन भनिन्छ। ल सुरुमा शिक्षामा आधुनिक चिन्तन भनेको के हो त्यसलाई लेख्नुपर्ने हुन्छ र त्यो हामीले यसरी लेख्न सक्छौँ। परिवर्तित समयअनुसार ज्ञान, सिप तथा प्रविधिमा विकास गर्दै लैजानुलाई शिक्षामा आधुनिक चिन्तन भनिन्छ। समय परिवर्तनशील छ, नयाँ ज्ञान, सिप तथा प्रविधिको निरन्तर विकास हुँदै गएको छ। नयाँ ज्ञान तथा सिपको कारण व्यक्ति पनि बदलिँदो परिस्थितिअनुसार चाहिँ परिवर्तित हुँदै जानुपर्छ। र त्यसमा अझै के कुरा चाहिँ हामीले लेख्न सक्छौँ भन्दाखेरि अब अहिलेको 21औं शताब्दीमा शिक्षाको आधुनिक चिन्तनका रूपमा नयाँ दृष्टिकोणहरू पनि प्रतिपादन हुँदै गइरहेका छन्, त्यो पनि हामीले लेख्न सक्छौँ है त। ल अब त्यसपछि शिक्षाका 4 स्तम्भहरू के छन् भन्दाखेरि पहिलो छ जान्नको लागि सिकाइ, त्यस्तै दोस्रो छ गर्नका लागि सिकाइ, तेस्रो छ बाँच्नका लागि सिकाइ र चौथो छ केही बन्नका लागि सिकाइ। र यसमध्येमा कुनै एउटाको व्याख्या गर्नुपर्ने छ। अहिले चाहिँ मैले बाँच्नको लागि सिकाइको बारेमा चर्चा गर्छु है त। ल अब यसमा के कुराहरू लेख्न सकिन्छ भन्दाखेरि आजभोलि हाम्रो समाजमा सबैतिर हिंसा, अशान्ति, प्रतिहिंसा, त्यस्तै गरेर द्वन्द्व बढिरहेको छ। यस्ता समस्याहरूको स्थायी समाधान हुन सकिरहेको छैन। अत शिक्षाले समाजका यस्ता समस्याहरूको समेत सम्बोधन गर्ने खालको चाहिँ नीतिहरू लिनुपर्छ। त्यस्तो खालको व्यवहारमा उत्रिने खालको चाहिँ एक किसिमको धारणा र त्यसको कार्यान्वयन गर्नुपर्छ है त। र शिक्षाले सबैजना मिलेर बस्न सक्ने ज्ञान, सिप तथा क्षमता प्रदान गर्नुपर्दछ। सबैजना सबैसँग बाँच्ने अवस्थाको सिर्जना गर्नमा शिक्षाले सहयोग पुर्याउनुपर्छ। त्यस्तै समाजमा रहेका सबै खाले द्वन्द्वको समाधानमा सहयोग पुग्ने खालको शिक्षा प्रदान गरिनुपर्छ। विचार, धर्म, संस्कृति, मूल्य र मान्यताको सबैजनाले सम्मान गर्न सक्ने गरी गरिने सिकाइ र शिक्षालाई नै बाँच्नको लागि शिक्षा भनेर हामीले भन्न सक्छौँ है त। ल यति कुरा चाहिँ तपाईहरुले लेख्न सक्नुहुन्छ है त, यसरी यसको व्याख्याको रूपमा। ल यति कुरा तपाईहरुले लेख्नु होला है। अब यो पछि हामी प्रश्न नम्बर 7 मा जान्छौँ। प्रश्न नम्बर 7 मा के छ भन्दाखेरि नेपाल राष्ट्रिय शिक्षा योजना 2011 का अनुसार प्राथमिक शिक्षाका 5वटा उद्देश्यहरू लेख्नुहोस् भनेर सोधेको छ। ल नेपाल राष्ट्रिय शिक्षा योजना 2071 को अनुसार चाहिँ 5वटा यसको उद्देश्यहरू के हो भन्दाखेरि शिक्षाको जुन प्राथमिक शिक्षाको 5वटा उद्देश्य भनेको पहिलोमा नेपालबाट निरक्षरता उन्मूलन गर्ने, दोस्रो भनेको राष्ट्रका युवाहरूमा न्यूनतम आधारभूत शिक्षा प्रदान गर्ने, त्यस्तै तेस्रो भनेको उच्च शिक्षाका लागि आधार तयार गर्ने, त्यस्तै चौथोमा नेपालको राजनैतिक, आर्थिक र सांस्कृतिक पुनर्स्थापनामा सहयोग गर्ने र पाँचौँमा प्राथमिक शिक्षालाई देशभर निःशुल्क एवं अनिवार्य गर्ने। ल यही कुरालाई हामीले उत्तरको रूपमा लेख्न सक्छौँ। ल यसैलाई हामी लेख्दै जाउँ है त। ल के कुरा लेख्न सकिन्छ भने नेपाल राष्ट्रिय शिक्षा योजना 2011 का अनुसार प्राथमिक शिक्षाका 5
5वटा उद्देश्यहरू। ल के छन् भन्दाखेरि पहिलो उद्देश्य नेपालबाट निरक्षरता उन्मूलन गर्ने। नेपालबाट निरक्षरता उन्मूलन गर्ने। त्यस्तै दोस्रोमा राष्ट्रका युवाहरूमा न्यूनतम आधारभूत शिक्षा प्रदान गर्ने। राष्ट्रका युवाहरूमा न्यूनतम आधारभूत शिक्षा प्रदान गर्ने। ल त्यस्तै अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने उच्च शिक्षाका लागि आधार तयार गर्ने। उच्च शिक्षाका लागि आधार तयार गर्ने। त्यस्तै अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने नेपालको राजनैतिक, आर्थिक र सांस्कृतिक पक्षको पुनर्स्थापनामा सहयोग गर्ने। नेपालको राजनैतिक, आर्थिक र सांस्कृतिक पक्ष अथवा संस्कृतिको पुनर्स्थापना मा सहयोग गर्ने। ल यो कुरा लेख्न सक्नुहुन्छ। र अर्को कुरा भनेको अन्तिम कुरा प्राथमिक शिक्षालाई देशभर निःशुल्क एवं अनिवार्य गर्ने। प्राथमिक शिक्षालाई देशभर निःशुल्क एवं अनिवार्य गर्ने। ल यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त। अब हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि उत्तर बाल्यावस्थाका विशेषताहरू उल्लेख गरी कुनै एकको वर्णन गर्नुहोस् भनेर सोधेको छ। ल 2074 सालको हामीले एसईमा शिक्षा विषयको प्रश्नहरूको समाधान हेरिरहेका छौँ, यसको उत्तरहरू हेरिरहेका छौँ हामीले। त्यसमा यो प्रश्न 8 नम्बरको प्रश्नमा के सोधेको रहेछ भन्दाखेरि उत्तर बाल्यावस्थाका विशेषताहरू उल्लेख गरी कुनै एउटाको वर्णन गर्नुहोस् भनेको छ। ल अब उत्तर बाल्यावस्था भनेको कुन उमेर हो त्यसलाई सुरुमा बुझौँ, त्यसलाई लेखौँ र त्यसमा चाहिँ कस्ता खालका विशेषताहरू पाइन्छ त्यसलाई पनि लेखेर त्यसको चाहिँ हामीले एउटाको वर्णन गर्नुपर्ने हुन्छ है त। ल अब यसको उत्तरमा हामीले के कुरा लेख्न सक्छौँ भन्दाखेरि उत्तर बाल्यावस्थामा बालकको अभिवृद्धि तथा व्यवहारमा व्यापक परिवर्तन आउँछ। घरको साँघुरो वातावरणबाट स्कुलसम्म पुग्ने तथा यौन परिपक्वता आउने हुन्छ। यसबेला बालबालिकालाई व्यक्तिगत तथा सामाजिक रूपमा समायोजित हुन कठिनाइ पर्छ। यौन परिपक्वता चाँडै आएमा उत्तर बाल्यावस्था छोटो र ढिलो आएमा लामो हुन्छ। केटाकेटीको हिसाबमा केटीहरूको विशेष गरेर 6 देखि 13 वर्षसम्म र केटाहरूको 6 देखि 14 वर्षसम्मको उमेरलाई उत्तर बाल्यावस्था भनिन्छ। ल उत्तर बाल्यावस्थामा चाहिँ के हुन्छ भन्दाखेरि विभिन्न परिवर्तनहरू हुन्छ, उनीहरूको शारीरिक, मानसिक त्यस्तो खालको चाहिँ परिवर्तन हुन्छ र उत्तर बाल्यावस्थालाई पनि आमा बाबु, शिक्षाविद र मनोवैज्ञानिकहरूले विभिन्न नाम दिएका छन् भनेर हामीले लेख्न सक्छौँ है त। ल अब यसको पहिला सुरुमा उत्तर बाल्यावस्थाको बारेमा थोरै हामीले व्याख्या गरौँ, यसको परिचय लेखौँ। उत्तर बाल्यावस्था भनेको केटीहरूको चाहिँ 6 देखि
6 देखि 13 वर्षसम्म र केटाहरूको 6 देखि 14 वर्षको उमेरलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि उत्तर बाल्यावस्था भनेर भन्छौँ। उत्तर बाल्यावस्था भनेर भन्छौँ। ल यति कुरा हामीले सुरुमा बुझ्नु पर्यो। र अब यो उत्तर बाल्यावस्थामा बालकको अभिवृद्धि तथा व्यवहारमा व्यापक परिवर्तन आउँछ। ल यो कुरा नि तपाईँहरूले लेख्नु होला। त्यस्तै अब घरको साँघुरो वातावरणबाट स्कुलसम्म पुग्ने तथा यौन परिपक्वता आउने पनि यही उमेरमा हुन्छ। ल यो पनि लेख्नुहोस्। त्यसपछि अब यसबेला चाहिँ बालबालिकालाई व्यक्तिगत तथा सामाजिक रूपमा समायोजित हुन कठिन पर्छ। यौन परिपक्वता चाँडै आएमा उत्तर बाल्यावस्था जुन छ त्यो छोटो र ढिलो आएमा त्यो लामो हुन्छ है। त्यो पनि तपाईँहरूले यसमा लेख्न सक्नुहुन्छ। अब उत्तर बाल्यावस्थामा चाहिँ कस्ता खालका विशेषताहरू देखिन्छ त्यसलाई हामी बुदागत रूपमा लेख्दै जाउँ है त। उत्तर बाल्यावस्थाका विशेषताहरू। ल सुरुमा विशेषता लेखौँ अनि त्यसपछि कुनै एउटाको व्याख्या गरौँ है त। ल अब पहिलो विशेषता के छ भन्दाखेरि रचनात्मक उमेर। ल यो बाल्यावस्था भनेको रचनात्मक उमेर हो। त्यस्तै दोस्रोमा के लेख्न सकिन्छ भने विद्यालय जाने उमेर। त्यस्तै अर्कोमा के लेख्न सकिन्छ भने समूह अथवा खेल उमेर। ल सुरुमा खेल उमेर लेखौँ अनि समूह उमेर लेखौँ है त। खेल उमेर। त्यस्तै अर्को भनेको चाहिँ समूह उमेर। त्यस्तै अर्को भनेको दुःख दिने वा सताउने उमेर। दुःख दिने, घरमा बा आमालाई दुःख दिने र सताउने उमेर। त्यस्तै अर्को भनेको झगडालु उमेर। यति बेला चाहिँ झगडा गर्ने खालका हुन्छन् है बालबालिकाहरू। यो उत्तर बाल्यावस्थामा एकदम झगडा गर्ने स्वभावका हुन्छन्। झगडालु उमेर। ल त्यस्तै अर्को भनेको सोचनीय उमेर। केही कुराहरू सोच्न थाल्ने चाहिँ उमेर यति बेला सुरु हुन्छ। सोचनीय उमेर। र अर्को भनेको फोहोर उमेर। अर्थात् जुन नकारात्मक भावहरू उनीहरूमा उत्पन्न हुने त्यस्तो खालको समय हुन्छ है त यो। ल अब यसमा कुनै एउटाको हामीले व्याख्या गर्नुपर्ने छ र अहिले म तपाईँहरूलाई चाहिँ रचनात्मक उमेरको बारेमा चर्चा गरेर सुनाउँछु है त। ल यसलाई चाहिँ कसरी लेख्न सक्नुहुन्छ भने तपाईँहरूले यसलाई आफै लेख्नु होला। म यसको उत्तर भनिदिन्छु। रचनात्मक उमेरमा के कुराहरू समावेश गर्ने भन्दाखेरि आफ्ना समूहका साथी र वयस्कहरूले विरोध नगरेमा यस अवस्थामा बालबालिकाहरूले विभिन्न नौला रचनात्मक कार्यहरू गर्छन्। आफ्नो जुन समूहका साथी र वयस्कहरूले चाहिँ विरोध गरेनन् भने त्यस्तो अवस्थामा चाहिँ बालबालिकाले धेरै कुराहरू सिर्जना र रचना गर्न सक्छन् है त। अब सृजनात्मक क्षमता पूर्व बाल्यावस्थाबाट नै सुरु हुने भएकाले यस अवस्थामा उनीहरू थुप्रै रचनात्मक कार्यहरू गर्दछन्। यस अवस्थामा बालबालिकाहरू आफ्नो रुचिअनुसार चित्र कोर्ने, काठ र माटाका नमुनाहरू तयार गर्ने, सिउने तथा रङ भर्ने यस्ता खालका कार्यहरू गर्न रुचाउँछन् भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। ल यति कुरा लेख्नु होला है त। ल अब अर्को पनि व्याख्या गर्न सक्नुहुन्छ। जस्तै कि खेल उमेरमा पनि के लेख्न सक्नुहुन्छ भने यस अवस्थाका बालबालिकाहरू फुर्सदको समयमा खेलेर बिताउन चाहन्छन्। उनीहरू रचनात्मक तथा मनोरञ्जनात्मक खेलहरू खेल्न मन पराउँछन् र उनीहरूको रुचि तथा क्रियाकलापहरू एकै नासको हुँदैन। चाहिँ उनीहरू फरक रुचिहरू लिएर चाहिँ
खेल्ने गर्छन् र खेलमा रुचि राख्ने र खेलमा पाइने सहभागिताकै कारणमा चाहिँ यस अवस्थालाई खेल उमेर भनेर भनिन्छ भनेर पनि लेख्न सक्नुहुन्छ है। र यो दुईटामा कुनै एउटा लेख्न सक्नुहुन्छ। मैले चाहिँ यो दुइटै भनिदिएँ तपाईँहरूलाई सजिलो हुन्छ भनेर। ल यो दुईटामा कुनै एउटा लेख्नु होला है। यसको व्याख्या यसरी गर्न सकिन्छ। अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि शिक्षक निर्देशिका भनेको के हो, यो किन आवश्यक छ, यसको कारणहरू चाहिँ उल्लेख गर्नुहोस्, 4वटा कारणहरू लेख्नुहोस् भनेर सोधेको छ। ल शिक्षक निर्देशिका भनेको के हो, यो किन आवश्यक छ र कुनै कारणहरू लेख्नुहोस्, आवश्यक हुनुको कारण लेख्नुहोस् भनेको छ। ल अब यसमा हामीले के कुराहरू समावेश गर्न सकिन्छ, के कुराहरू लेख्न सकिन्छ भन्दाखेरि पाठ्यक्रमको अपेक्षा गरेका उद्देश्य परिपूर्ति गर्नका लागि पाठ्यक्रममा र पाठ्यपुस्तकको प्रभावकारी प्रयोग गर्न सघाउने महत्त्वपूर्ण शैक्षणिक सामग्री चाहिँ शिक्षक निर्देशिका हो भनेर हामीले लेख्न सक्छौँ है त। त्यस्तै अब यसमा अझै कुराहरू के थप्न सकिन्छ भने शिक्षक निर्देशिकालाई एक प्रकारको शिक्षक मित्र पनि भनिन्छ। शिक्षण कार्यलाई सरल, सहज र प्रभावकारी बनाउनका लागि शिक्षक निर्देशिका महत्त्वपूर्ण सामग्री हो। यसले शिक्षणमा आइपर्ने समस्या एवं कठिनाई समाधान गर्न मार्गनिर्देशन दिन्छ। शिक्षक निर्देशिकाले एक शैक्षिक सत्रभरि अध्यापन गराइने जुन विषयवस्तु छ, तिनका उद्देश्य, शैक्षिक सामग्री, शिक्षण सिकाइमा आवश्यक पर्ने क्रियाकलाप, शिक्षण विधि, मूल्याङ्कन प्रविधि आदि समावेश गरिएको हुन्छ। शिक्षक निर्देशिकामा शिक्षकले कुन दिन कुन पाठ अध्यापन गराउने, त्यस्तै यसका लागि के कस्ता शैक्षिक सामग्रीहरू प्रयोग गर्ने, कुन विधि अपनाउने र मूल्याङ्कन कसरी गर्ने भन्ने कुराको निश्चित मापदण्ड तोकिएको हुन्छ, निश्चित गरिएको हुन्छ। र यसले गर्दा शिक्षण कार्यमा शिक्षक अल्मलिनु पर्दैन र निश्चित तोकिएको समयमा पाठहरू अध्यापन गराउन सजिलो हुन्छ। यसरी यसमा शिक्षण सम्बन्धी मुख्य कुराहरू समावेश हुने भएकाले यसले शिक्षणलाई योजनाबद्ध, उद्देश्यपूर्ण र व्यवहारिक बनाउनको लागि सहयोग पुर्याउँछ भनेर हामीले लेख्न सक्छौँ है त यसको चाहिँ आवश्यकतामा। र अब कुनै शिक्षक निर्देशिका आवश्यक पर्ने 4वटा कारणहरू पनि हामीले लेख्नुपर्नेछ। र त्यसमा के कुराहरू लेख्न सकिन्छ भने विभिन्न प्रकारका शिक्षण योजना निर्माण र प्रयोग गर्न। त्यस्तै दोस्रो बुँदामा के लेख्न सक्नुहुन्छ भने चाहिँ विद्यार्थी केन्द्रित शिक्षण विधिको छनौट र प्रयोग गर्न। त्यस्तै गरेर तेस्रोमा उपयुक्त शिक्षण सामग्रीको छनौट र प्रयोग गर्न। र चौथोमा विद्यार्थी केन्द्रित शिक्षण क्रियाकलापहरू चयन गरी व्यवहारमा ल्याउन भनेर हामीले लेख्न सक्छौँ है त। ल अब त्यसपछि अझै कुराहरू यसमा उल्लेख गर्न सकिन्छ। जस्तै पाठ्यक्रमले राखेको उद्देश्य परिपूर्ति गर्नको लागि मुख्य साधनहरू पाठ्यपुस्तक, शिक्षक निर्देशिका बाहेक सन्दर्भ सामग्रीको पनि महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। त्यस्तै अर्को कुरा के यसमा लेख्न सकिन्छ भने बालबालिकामा लुकेर रहेको जुन क्षमताको विकास गराउन र शिक्षण सिकाइको दायरा फराकिलो पार्न पाठ्यपुस्तक बाहेक विभिन्न प्रकारका सन्दर्भ सामग्रीको प्रयोग चाहिँ अत्यावश्यक भइसकेको छ। हरेक दिन नयाँ सन्दर्भ सामग्री प्रयोग गर्दै विद्यार्थीलाई चाहिने ज्ञान, सिप र व्यवहार सिकाउन सकेमा त्यस्तो सिकाइ दिगो र प्रभावकारी हुन जान्छ। शिक्षक योग्य, आदर्श र अनुभवी हुनका लागि उसँग भएको ज्ञान, सिप मात्र पर्याप्त हुँदैन। शिक्षणले आफूलाई चाहिँ एकदम राम्रो तरिकाले अबाधविक राख्नको लागि, त्यस्तै शिक्षण सिकाइसँग सम्बन्धित समस्याहरू समाधान गर्न र नवीनतम शिक्षण प्रविधिको प्रयोग गर्न पनि सन्दर्भ सामग्रीहरू उपयोगी हुन्छन्। यो कुरा पनि तपाईँहरूले यसमा उल्लेख गर्न सक्नुहुन्छ है त। ल अब यसलाई छोटकरीमा लेख्दै जाउँ। यसमा मुख्य जुन कुराहरू छ त्यसलाई उत्तरको रूपमा लेख्दै जाउँ। यसको उत्तरमा हामीले के कुराहरू लेख्न सक्छौँ भने पाठ्यक्रमको अपेक्षा गरेका पाठ्यक्रम
को अपेक्षा भन्दा नि पाठ्यक्रमले भन्दा अझ उपयुक्त हुन्छ। पाठ्यक्रमले अपेक्षा गरेका उद्देश्य परिपूर्ति गर्नका लागि पाठ्यक्रममा र पाठ्यपुस्तकको प्रभावकारी प्रयोग गर्न सघाउने महत्त्वपूर्ण शैक्षणिक सामग्री चाहिँ शिक्षक निर्देशिका हो। ल अब यसको आवश्यकतालाई थोरै चर्चा गरौँ, किन आवश्यक छ भनेर। अब शिक्षक निर्देशिकालाई एक प्रकारको शिक्षक मित्र पनि भनिन्छ। ल त्यही कुरा हामी लेख्दैछौँ। शिक्षक निर्देशिकालाई एक प्रकारको शिक्षक मित्र पनि भनिन्छ। ल यो लेख्नु होला। र शिक्षण कार्यलाई सरल, सहज र प्रभावकारी बनाउनको लागि शिक्षक निर्देशिका महत्त्वपूर्ण सामग्री हो। यो कुरा पनि लेख्न सक्छौँ। शिक्षण कार्यलाई सरल, सहज र प्रभावकारी बनाउनका लागि शिक्षक निर्देशिका महत्त्वपूर्ण सामग्री हो। ल यो कुरा लेख्न सकिन्छ है त। अब यसमा अझै कुरा के थप्न सकिन्छ भने, अब यो शिक्षक निर्देशिकाले कसरी सहयोग गर्छ भन्दाखेरि शिक्षणमा आइपर्ने समस्या एवं कठिनाइ समाधान गर्न मार्गनिर्देश दिन्छ। यसले शिक्षणमा आइपर्ने समस्या एवं कठिनाइ समाधान गर्न निर्देशन दिन्छ। ल यो कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त। अब अर्को भनेको, अब जुन शिक्षक निर्देशिकाले के कुराहरू गर्छ भन्दाखेरि चाहिँ त्यसमा के कुराहरू हुन्छ भन्दा, शिक्षकले कुन दिन कुन पाठ अध्यापन गराउने, त्यसको लागि कस्तो खालको सामग्रीहरू प्रयोग गर्ने र कुन विधि अपनाउने, मूल्याङ्कन कसरी गर्ने, त्यो कुराहरू निश्चित गरिएको हुन्छ है त। ल त्यही कुरालाई पनि लेखौँ। शिक्षक निर्देशिकामा
शिक्षकले कुन कुन दिन कुन कुन दिन कुन कुन पाठ अध्यापन गराउने त्यस्तै गरेर त्यसको लागि कस्ता शैक्षिक सामग्री प्रयोग गर्ने यसका लागि कस्ता सामग्रीको प्रयोग गर्ने कुन कुन विधि अपनाउने त्यसै गरेर कसरी मूल्याङ्कन गर्ने भन्ने कुरा निश्चित गरिएको हुन्छ र मूल्याङ्कन कसरी गर्ने भन्ने कुरा उल्लेखित हुन्छ भनेर हामीले लेख्न सक्छौँ है त। ल अब यो कुरा भइसकेपछि शिक्षकले चाहिँ शिक्षण कार्यमा अल्मलिनु पर्दैन र तोकिएको समयमा पाठहरूको चाहिँ अध्यापन गराउनु पर्ने हुन्छ र शिक्षा सम्बन्धी मुख्य कुराहरू समावेश हुने भएकाले यसले शिक्षणलाई योजनाबद्ध, उद्देश्यपूर्ण र व्यावहारिक बनाउन सहयोग पुर्याउँछ भनेर पनि हामीले लेख्न सक्छौँ है त। ल त्यो पनि लेखौँ। शिक्षण सम्बन्धी मुख्य कुराहरू समावेश हुने भएकाले यसले अर्थात् शिक्षण निर्देशिकाले शिक्षणलाई के गर्छ भन्दाखेरि योजनाबद्ध, त्यस्तै गरेर उद्देश्यपूर्ण र व्यावहारिक बनाउन सहयोग पुर्याउँछ। ल यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त। अब शिक्षक निर्देशिकाको चाहिँ महत्त्व हुनुको कारणहरू त्यो कुरा हामीले यसमा समावेश गरिसक्यौं। अब यसको प्रयोग चाहिँ किन गरिन्छ भन्दाखेरि त्यसलाई पनि लेखौँ है त। शिक्षण जुन निर्देशिका छ, शिक्षण गर्नको लागि चाहिने शिक्षक निर्देशिका, त्यसको प्रयोग। ल त्यसलाई लेखौँ। शिक्षण अथवा शिक्षक निर्देशिका को प्रयोग निम्न कार्यका लागि गरिन्छ। ल पहिलो के कामको लागि प्रयोग गरिन्छ भन्दाखेरि विभिन्न प्रकारका शिक्षण योजना निर्माण र प्रयोग गर्न।
शिक्षण योजना निर्माण र प्रयोग गर्न। त्यस्तै गरी दोस्रोमा विद्यार्थी केन्द्रित शिक्षण विधिको छनौट र प्रयोग गर्न। शिक्षण विधिको छनौट र प्रयोग गर्न। त्यस्तै अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने उपयुक्त शिक्षण सामग्रीको छनौट र प्रयोग गर्न। उपयुक्त शिक्षण सामग्रीको छनौट र प्रयोग गर्न। र अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने विद्यार्थी केन्द्रित शिक्षण क्रियाकलापहरू चयन गरी व्यवहारमा ल्याउन। विद्यार्थी केन्द्रित शिक्षण विधि शिक्षण जुन क्रियाकलापहरू छ शिक्षण क्रियाकलापहरू चयन गरी अर्थात् छनौट गरी व्यवहारमा ल्याउन। ल यति कुरा हामीले यसको उत्तरमा लेख्न सक्छौँ। अब हामी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 10 मा। ल अब यसको उत्तरमा हामीले के कुराहरू चाहिँ लेख्न सक्छौँ भने शिक्षण सिकाइ कार्य अत्यन्त जटिल प्रक्रिया हो जसमा विभिन्न चुनौतीहरू तथा समस्याहरू देखा पर्ने गर्छन्। शिक्षण कला र विज्ञान दुवैको सङ्गम बिन्दु भएकाले यी दुवै पक्षको सफल प्रयोग र प्राप्त गर्न हाम्रो परिवेशमा विभिन्न समस्याहरू विद्यमान रहेका छन्। शिक्षक विद्यार्थी बीचको जुन दोहोरो सञ्चार प्रणालीमा आधारित चाहिँ उद्देश्य प्राप्तिको दृष्टिले तयार पारिएका विषयवस्तुहरूमा रहेको ज्ञान र सिपलाई सफल तरिकाबाट विद्यार्थीको मस्तिष्कसम्म पुर्याउनु त्यति सजिलो छैन, किनकि यस क्रममा विभिन्न पक्षहरूले बाधा पुर्याइरहेको छ। अब नेपालको सन्दर्भमा शिक्षण प्रक्रिया अथवा शिक्षण सिकाइमा प्रभावकारी चाहिँ नहुन सक्ने अथवा प्रभावकारी नहुने कारणहरू कस्तो खालको छन् भन्ने पहिलो भनेको सैद्धान्तिक र किताबी ज्ञानमा मात्र आधारित पठन पाठन। त्यस्तै दोस्रो भनेको उपयुक्त शैक्षिक वातावरणको कमी। त्यस्तै अर्कोमा तेस्रो बुँदामा के लेख्न सक्नुहुन्छ भने शैक्षिक तथा पाठ्य सामग्रीको अभाव। त्यसै गरी चौथोमा समावेशी त्यसै गरी समाहित शिक्षण प्रक्रियामा अवलम्बन नहुनु। त्यस्तै अर्को भनेको विभिन्न रुचि क्षमता स्तर योग्यता एवं पृष्ठभूमिका विद्यार्थीहरू एउटै कक्षा कोठामा हुनु र अर्को भनेको प्रभावकारी अनुगमन र सुपरिवेक्षणको अभाव हुनु हो। यी कुराहरूले गर्दाखेरि चाहिँ नेपालको सन्दर्भमा शिक्षण सिकाइ प्रक्रिया प्रभावकारी हुन सकेको छैन भनेर हामीले लेख्न सक्छौँ है त। ल त्यही कुराहरूलाई हामी उत्तरको रूपमा लेख्दै जाउँ। यसको उत्तरमा के कुराहरू समावेश गर्न सकिन्छ भने शिक्षण सिकाइ कार्य अत्यन्त जटिल प्रक्रिया हो जसमा विभिन्न चुनौती तथा समस्याहरू देखा पर्ने हुन्छन्। ल यो कुरा लेख्न सक्नुहुन्छ। अब शिक्षण कला र विज्ञान
शिक्षण, कला र विज्ञान दुवैको सङ्गम बिन्दु भएकाले विज्ञान दुवैको सङ्गम बिन्दु भएकाले यी दुवै पक्षको सफल प्रयोग र प्राप्त गर्न हाम्रो परिवेशमा विभिन्न समस्याहरू विद्यमान छन्। भनेर हामीले लेख्न सक्छौँ है त। अब शिक्षक विद्यार्थी बीच यसमा अरू कुरा के लेख्न सकिन्छ भने शिक्षक विद्यार्थी बीच गरिने दोहोरो सञ्चार प्रणालीमा आधारित उद्देश्य प्राप्तिका दृष्टिले तयार पारिएको विषयवस्तुहरूमा रहेको ज्ञान र सिपलाई सफल तरिकाबाट विद्यार्थीहरूको मस्तिष्कसम्म पुर्याउन त्यति सजिलो छैन। किनकि यस क्रममा विभिन्न पक्षहरूले बाधा पुर्याइरहेका छन्। त्यो कुरा लेख्न सकिन्छ। अत नेपालको सन्दर्भमा शिक्षण सिकाइ प्रक्रिया प्रभावकारी हुन नसक्ने कारणहरू नसक्नुको कारणहरू। ल अब पहिलो कारण के हुन सक्छ भन्दाखेरि सैद्धान्तिक र किताबी ज्ञानमा आधारित पठन पाठन।
सैद्धान्तिक र किताबी ज्ञानमा आधारित पठन पाठन। त्यस्तै दोस्रोमा उपयुक्त शैक्षिक वातावरणको कमी। उपयुक्त शैक्षिक वातावरणको कमी। त्यस्तै अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने शैक्षिक तथा पाठ्य सामग्रीको अभाव। शैक्षिक तथा पाठ्य सामग्रीको अभाव। त्यस्तै अर्को बुँदामा के लेख्न सकिन्छ भने समावेशी अथवा समाहित शिक्षण प्रक्रिया अवलम्बन नहुनु। समावेशी अथवा समाहित शिक्षण प्रक्रिया अवलम्बन नहुनु। र अर्को बुँदामा के लेख्न सक्नुहुन्छ भने प्रभावकारी अनुगमन र सुपरिवेक्षणको कमी हुनु। प्रभावकारी अनुगमन र सुपरिवेक्षणको अभाव हुनु। त्यस्तै अर्कोमा विभिन्न रुचि, क्षमता, स्तर, योग्यता एवं पृष्ठभूमिका विद्यार्थी एउटै कक्षाकोठामा हुनु। विभिन्न रुचि, क्षमता, स्तर, योग्यता एवं पृष्ठभूमिका विद्यार्थी एउटै कक्षाकोठामा हुनु। ल यति कुरा यसको उत्तरमा लेख्न सक्नुहुन्छ है त। अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि विद्यालयमा सञ्चालन गरिने अतिरिक्त क्रियाकलापहरू किन महत्त्वपूर्ण मानिन्छ उल्लेख गर्नुहोस्, अथवा विद्यालय र समुदायबीचको सम्बन्धले ल्याउने कुनै 5वटा सकारात्मक परिवर्तनहरू उल्लेख गर्नुहोस् भनेर सोधेको छ। ल अब सुरुमा हामी विद्यालयमा सञ्चालन गर्ने अतिरिक्त क्रियाकलापहरू किन महत्त्वपूर्ण मानिन्छ त्यसको उत्तर लेखौँ है त। र यो दुईटामा तपाईँहरूले परीक्षामा जुनसुकै उत्तर पनि लेख्न सक्नुहुन्छ, जुनसुकै प्रश्नको उत्तर लेख्न सक्नुहुन्छ। र अहिले चाहिँ म दुवै प्रश्नको उत्तरहरू तपाईँहरूलाई देखाउँछु, गरेर लेखेर देखाउँछु, र परीक्षामा चाहिँ तपाईँहरूले यो मध्येमा कुनै एउटा लेख्न सक्नुहुन्छ है त। ल अब सुरुमा हामी विद्यालयमा सञ्चालन गरिने अतिरिक्त क्रियाकलापहरू किन महत्त्वपूर्ण छ त्यही कुराको बारेमा चर्चा गरौँ है त। ल अब यसमा हामीले कसरी लेख्न सकिन्छ यसको उत्तर भन्दाखेरि हरेक बालबालिकाको सर्वाङ्गीण विकासका लागि नियमित औपचारिक शिक्षणका साथै अतिरिक्त क्रियाकलाप पनि आवश्यक पर्दछ, अथवा उनीहरूलाई त्यो अतिरिक्त क्रियाकलापमा पनि संलग्न गराउनु पर्दछ। बालबालिकाको चौतर्फी विकासका लागि पढाइ, लेखाइ र गणित, विज्ञान आदिको ज्ञान सिप मात्र पर्याप्त हुँदैन। बालबालिकाको शारीरिक, मानसिक, संवेगात्मक, सामाजिक विकासका लागि विद्यालय क्षेत्रभित्र र बाहिरका विविध खालका क्रियाकलापमा सक्रिय बनाउनु पर्दछ। अतिरिक्त क्रियाकलापले बालबालिकाको भावी जीवनका लागि तयार गराउने र सामाजिक कुशलताको विकासका साथै संस्कृतिको संरक्षण,
विकास गर्दै सामाजिक भावनाको विकास गर्ने कार्यमा महत्त्वपूर्ण योगदान पुर्याउँछ। यस्ता क्रियाकलापहरूले विद्यालयबाट प्राप्त हुने अनुभव तथा सांस्कृतिक व्यवहारको प्रभाव चाहिँ समुदायमा पनि रहने गर्दछ। त्यसै गरेर विद्यालयले विद्यार्थीको सामाजिक विकासका साथै सामुदायिक गतिविधिमा रुचि बढाउँदै समुदायमा हरेक गतिविधिमा सक्रिय रूपमा सहभागी हुनको लागि विकास गर्दछ अथवा त्यो व्यवस्थाको लागि सहजीकरण गर्दछ। र विद्यालयमा गरिने अतिरिक्त क्रियाकलापहरूमा विभिन्न क्रियाकलापहरू पर्छन्, जस्तै कि सामुदायिक गतिविधिमा रुचि तथा सहभागी हुने, त्यस्तै गरी सांस्कृतिक मेला उत्सव पर्व आदिमा सहभागी हुने, समुदायमा सङ्गठित जुन सङ्घ संस्थाहरू छ त्यसको सहयोगमा त्यसले गर्ने कार्यक्रममा चाहिँ सहभागी हुने। ल त्यही कुराहरू हामीले लेख्न सक्छौँ है त। ल यसरी चाहिँ विद्यालयमा अतिरिक्त क्रियाकलापहरू सञ्चालन गरियो भने त्यसले चाहिँ बालबालिकाको शारीरिक, मानसिक, संवेगात्मक र सामाजिक विकासको लागि एकदमै ठुलो भूमिका खेल्छ है त। त्यो कुरा हामीले लेख्नुपर्ने हुन्छ। ल त्यही कुरालाई हामी उत्तरको रूपमा लेख्दैछौँ। यसको उत्तरमा हरेक बालबालिकाको सर्वाङ्गीण विकासका लागि नियमित औपचारिक शिक्षणका साथै अतिरिक्त क्रियाकलापमा पनि जोड दिनुपर्छ। ल यो कुरा हामीले लेख्न सक्छौँ। अब बालबालिकाको चौतर्फी विकासका लागि पढाइ लेखाइ र गणित, विज्ञान आदिको ज्ञान सिपमा त पर्याप्त हुँदैन, त्यो पनि लेखौँ। बालबालिकाको चौतर्फी विकासका लागि पढाइ लेखाइ गणित र विज्ञान आदिको सिप मात्र पर्याप्त हुँदैन, त्यो कुरा हामीले बुझ्नुपर्छ। र बालबालिकाको शारीरिक, त्यसै गरी मानसिक, संवेगात्मक, सामाजिक विकासका लागि विद्यालयभित्र र विद्यालयका जुन बाहिरी विविध क्रियाकलापहरू छ त्यसमा हामीले विद्यार्थीहरूलाई अथवा बालबालिकाहरूलाई सहभागी र सक्रिय बनाउनु पर्दछ। ल त्यही कुरा हामी लेखौँ। बालबालिकाको शारीरिक, मानसिक, संवेगात्मक, सामाजिक विकासका लागि
विद्यालयभित्र र बाहिरका विविध खालका क्रियाकलापमा सक्रिय बनाउनु पर्दछ। ल यो कुरा लेख्न सक्नुहुन्छ। र अर्को कुरा भनेको अतिरिक्त क्रियाकलापले बालबालिकाको भावी जीवनका लागि उनीहरूलाई तयार गराउने र सामाजिक कुशलताको विकासका साथै सांस्कृतिक संरक्षणको विकास गर्दै सामाजिक भावनाको विकास गर्ने कार्यमा महत्त्वपूर्ण योगदान पुर्याउँछ। ल त्यो कुरा पनि हामीले लेख्न सक्छौँ। अतिरिक्त क्रियाकलापले बालबालिकाको भावी जीवनका लागि तयार गराउने र सामाजिक कुशलताको विकास गर्ने र साथै सांस्कृतिक संरक्षणको विकास गर्दै सामाजिक भावनाको पनि विकास गर्ने कार्यमा सहयोग पुर्याउँछ। विकास गर्नेका साथै सांस्कृतिक संरक्षणमा पनि योगदान पुर्याउँछ भनेर हामीले लेख्न सक्छौँ है त। ल अब यो पछि अर्को कुरा के लेख्न सकिन्छ भने यस्ता क्रियाकलापहरूले विद्यालयबाट प्राप्त हुने अनुभव तथा सांस्कृतिक व्यवहारको प्रभाव समुदायमा पर्ने हुन्छ अथवा पनि रहने हुन्छ र विद्यालयले विद्यार्थीको सामाजिक विकासका साथै सामुदायिक गतिविधिमा रुचि बढाउँदै समुदायका हरेक गतिविधिमा सक्रिय रूपमा सहभागी हुने प्रवृत्तिको विकासमा सहजीकरण चाहिँ गर्नुपर्छ है त। त्यो चाहिँ विद्यालयले गर्नुपर्छ। अब अतिरिक्त क्रियाकलाप जुन चाहिँ विद्यालयले गराउँछ त्यसमा कस्ता खालका क्रियाकलापहरू पर्छन् त्यसलाई पनि लेखौँ है त। विद्यालयमा गरिने अतिरिक्त क्रियाकलापहरूमा चाहिँ कसरी सहभागी हुन सक्छन् विद्यार्थीहरू भन्दाखेरि सामुदायिक गतिविधिमा रुचि र सहभागिता गराउने। सामुदायिक गतिविधिमा रुचि र सहभागिता त्यस्तै दोस्रो भनेको सांस्कृतिक मेला उत्सव पर्व आदिमा सहभागिता। विद्यार्थीलाई चाहिँ यस्तो खालको अतिरिक्त क्रियाकलापमा चाहिँ हामीले लगाउनुपर्छ है त। विद्यालयले चाहिँ लगाउनुपर्छ सांस्कृतिक मेला उत्सव पर्व
आदिमा सहभागिता। त्यस्तै अर्को भनेको समुदायका सङ्गठित संस्थाहरूमा सरसहयोगको लागि लैजाने, जस्तै कि भोलिन्टियरहरू बस्नको लागि लैजाने है त। समुदायका सङ्गठित संस्थाहरूमा सहभागिता गराउने र सहयोग गर्न लगाउने। ल त्यो कुरा हामीले लेख्न सक्छौँ है त। ल यति कुरा चाहिँ हामीले यसको उत्तरमा लेख्न सक्छौँ। अब यो पछि हामीलाई अर्को उत्तर के लेख्नुपर्ने छ भन्दाखेरि अर्को प्रश्न हाम्रो विद्यालय र समुदायबिचको सम्बन्धले ल्याउने कुनै 5वटा सकारात्मक परिवर्तनहरू के हुन् त्यही कुरा हामीले लेख्नुपर्ने छ। ल अब यसको उत्तरमा हामीले के कुराहरू लेख्न सक्छौँ भने ल अब यसको उत्तरमा हामीले कसरी लेख्न सक्छौँ भने विद्यालय र समुदायबिचको सम्बन्धले ल्याउने ल्याउने 5वटा सकारात्मक परिवर्तनहरू। 5वटा सकारात्मक परिवर्तनहरू। ल अब पहिलो परिवर्तन के हुनसक्छ भन्दाखेरि संस्कृतिको संरक्षण र विकास हुन्छ। संस्कृतिको संरक्षण र विकास हुन्छ। त्यस्तै दोस्रोमा के सहयोग हुन्छ भन्दाखेरि विद्यालयमा सामुदायिक स्रोतको उपयोग हुन्छ। विद्यालयमा सामुदायिक स्रोतको विकास हुन्छ। त्यस्तै गरेर अर्को बुँदामा के लेख्न सकिन्छ भने विद्यालयका स्रोतको सामुदायिक हितमा प्रयोग हुन्छ। विद्यालयमा स्रोतको सामुदायिक सामुदायिक हितमा प्रयोग हुन्छ। र त्यस्तै अर्को के लेख्न सकिन्छ भने विद्यालय गतिविधिमा समुदायको र सामुदायिक गतिविधिमा विद्यालयको सहभागिता बढ्छ। ल विद्यालय गतिविधिमा समुदायको र सामुदायिक गतिविधिमा विद्यालयको सहभागिता बढ्छ। ल यति कुरा लेख्न सकिन्छ है त। अब अर्को भनेको विद्यार्थी शिक्षक र अभिभावक बीच सम्बन्ध विस्तार भई सामाजिक विकासमा सहयोग पुग्छ। ल त्यो पनि लेख्न सकिन्छ।
विद्यार्थी, शिक्षक र अभिभावक बीच सम्बन्ध विस्तार भई सामाजिक विकासमा सहयोग पुग्छ। ल यति कुरा हामीले लेख्न सक्छौँ है त। अब उत्प्रेरणा भनेको के हो, उत्प्रेरणामा प्रभाव पार्ने तत्त्वहरू के हुन्, त्यो लेखेर कुनै एउटाको वर्णन गर्नुपर्ने छ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब प्रश्न नम्बर 12मा के सोधेको छ भन्दाखेरि उत्प्रेरणा भनेको के हो, उत्प्रेरणामा प्रभाव पार्ने तत्त्वहरू के हुन् त्यसको व्याख्या गर्नुपर्ने छ। ल अब सुरुमा त उत्प्रेरणालाई हामी व्याख्या गरौँ अर्थात् यसको परिभाषा लेखौँ। उत्प्रेरणा भन्ने बित्तिकै हामीले के कुरा बुझ्छौँ भने उत्प्रेरणा सिकाइ प्रक्रियालाई प्रभावकारी, त्यसै गरी रुचिवर्धक र गुणस्तरीय बनाउने सकारात्मक विधि वा तरिका हो भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै उत्प्रेरणा चाहिँ काम गर्ने तत्परता वृद्धि गर्ने उपाय हो भनेर हामीले लेख्न सक्छौँ र यसको विभिन्न चाहिँ विद्वानहरूले चाहिँ यसको व्याख्या भिन्न भिन्न तरिकाले गरेका छन्। जस्तै कि गुडले के भनेका छन् भन्दाखेरि कार्यलाई प्रोत्साहन गर्ने, जारी राख्ने र नियन्त्रण गर्ने प्रक्रिया चाहिँ उत्प्रेरणा हो भनेर भनेका छन्। त्यसै गरी कोलम्यानले उत्प्रेरणा व्यक्तिको व्यवहारलाई विशिष्ट लक्ष्यतर्फ प्रवेश गर्न निर्देश गर्ने आन्तरिक अवस्था हो भनेर भनेका छन् है त। ल त्यही कुरालाई हामी यहाँ लेख्न सक्छौँ र यसको उत्तरमा यसरी लेख्न सकिन्छ। उत्प्रेरणा भन्ने बित्तिकै अब उत्प्रेरणा सिकाइ प्रक्रियालाई प्रभावकारी, रुचिवर्धक र गुणस्तरीय बनाउने सकारात्मक विधि वा तरिका हो। ल यो कुरा लेख्न सकिन्छ। र अर्को कुरा के लेख्न सकिन्छ भने उत्प्रेरणा काम गर्ने तत्परता वृद्धि गर्ने उपाय हो। ल यति कुरा हामीले लेख्न सक्छौँ है त। अब विभिन्न विद्वानहरूले दिएको परिभाषा पनि हामीले लेख्न सक्छौँ। जस्तै कि उत्प्रेरणा भन्ने बित्तिकै हामीले के लेख्न सक्छौँ भने कार्यलाई प्रोत्साहन गर्ने त्यस्तै जारी राख्ने र नियन्त्रण गर्ने प्रक्रिया चाहिँ के हो भन्दाखेरि उत्प्रेरणा हो। त्यस्तै अर्कोमा यो चाहिँ कसले दिएको परिभाषा भन्दाखेरि गुडले। त्यस्तै अर्कोमा के लेख्न सकिन्छ भने उत्प्रेरणा व्यक्तिको व्यवहारलाई विशिष्ट लक्ष्यतर्फ प्रवेश गर्न निर्देश गर्ने आन्तरिक अवस्था हो भनेर हामीले लेख्न सक्छौँ है त। उत्प्रेरणा व्यक्तिको व्यवहारलाई
व्यक्तिको व्यवहारलाई विशिष्ट लक्ष्यतर्फ प्रवेश गर्न निर्देश गर्ने आन्तरिक अवस्था हो। ल यो कुरा हामीले लेख्न सकिन्छ। यो कसले दिएको व्याख्या भन्दाखेरि कोलम्यानले दिएको व्याख्या है त। ल यति कुरा हामीले बुझ्नुपर्छ। अब यो लेखिसकेपछि हामीले अर्को कुरा के लेख्नु छ भने उत्प्रेरणालाई प्रभाव पार्ने तत्त्वहरू लेखेर कुनै एउटाको वर्णन गर्नुपर्ने छ है त। ल अब उत्प्रेरणालाई प्रभाव पार्ने तत्त्वहरू हामी लेख्छौँ। उत्प्रेरणालाई प्रभाव पार्ने तत्त्वहरूमा चाहिँ के छ भन्दाखेरि उत्प्रेरणालाई प्रभाव पार्ने तत्त्वहरू भनेको इच्छा र तत्परता, त्यस्तै आकाङ्क्षा, हर्ष र विस्मात, अभिवृद्धि, जसमा चाहिँ सकारात्मक अभिवृद्धि र नकारात्मक अभिवृद्धि दुइटै पर्छ है त। ल त्यो लेखेर हामीले कुनै एउटाको व्याख्या गर्नुपर्ने छ। ल यसको उत्तरमा यति कुराहरू लेख्न सकिन्छ। अब म अहिले हर्ष र विस्मातको बारेमा चर्चा गर्छु है त। हर्ष र विस्मातको बारेमा व्याख्या गर्छु। यसलाई ध्यानपूर्वक तपाईँहरूले सुन्नु होला है। ल अब यसमा के कुरा लेख्न सकिन्छ भने मानिसको आफ्नो आशा र इच्छाअनुसार कुनै कुराको प्राप्ति भयो भने हर्ष पैदा हुन्छ। हर्ष हुने कुनै कुरामा मानिस सहजै तरिकाले प्रस्तुत हुन्छ। यसैले हर्ष हुने कुराबाट मानिसलाई उत्प्रेरणा प्राप्त हुन्छ। हर्ष र हर्षबाट हुने उत्प्रेरणा सुखमय हुन्छ। यसले यस्तो खालको उत्प्रेरणाले विद्यार्थी कार्य चाहिँ गर्नलाई चाहिँ सहज हुन्छ। विद्यार्थीलाई चाहिँ यस्तो खालको उत्प्रेरणाले चाहिँ अगाडि बढ्न, केही कुरा गर्नको लागि सदैव चाहिँ सक्रिय बनाउँछ। र हर्षद्वारा उत्पन्न हुने उत्प्रेरणालाई सकारात्मक उत्प्रेरणा भनिन्छ, किनभने यसले मानिसको क्षमतालाई स्वैच्छिक रूपले विकास गर्न तथा व्यवहार र क्रियाकलापमा सकारात्मक परिवर्तन ल्याउन मद्दत गर्छ। हर्षले व्यक्तिको शारीरिक, मानसिक, बौद्धिक विकासमा पनि ठुलो सहयोग पुर्याउँछ भनेर हामीले लेख्न सक्छौँ है त। ल अब त्यस्तै विस्मात भनेको, विस्मातले चाहिँ मानिसको जुन आफ्नो आशा र इच्छाअनुसार कुनै कुराको प्राप्ति नहुँदाखेरि चाहिँ त्यति बेला हामीलाई विस्मात हुन्छ। अर्थात् एक किसिमको पछुतोपना, थक्क लाग्ने यस्तो खालको चाहिँ कुराहरू हुन्छ। र यो चाहिँ यसले चाहिँ उत्प्रेरणा, मान्छेलाई अगाडि बढ्नको लागि चाहिँ रोक्छ विस्मातले। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ है त। केही नयाँ चिज गर्नको लागि यस्तो खालको विस्मात, पछुतोले हामीलाई रोक्छ। र त्यही पछुतोलाई टेकेर त्यसलाई चाहिँ एउटा पाठको रूपमा हामीले लिएर अगाडि बढ्यौँ भने चाहिँ फेरि यसले उत्प्रेरणालाई चाहिँ अगाडि बढाउन सहयोग गर्छ। कुनै कुराहरू गर्नको लागि सहयोग पुर्याउँछ है त। ल त्यो कुरा तपाईँहरूले लेख्नु पर्यो यसमा। अब यो पछि अर्को प्रश्नमा जाउँ। शिक्षक तालिम भनेको के हो? यसलाई कक्षा कोठामा प्रभावित बनाउन के उपायहरू गर्न सकिएला भनेर भनेको छ। ल अब सुरुमा त शिक्षक तालिम के बारेमा चर्चा गरौँ। र शिक्षक तालिम भन्ने बित्तिकै कुनै काम गर्ने व्यक्तिले हाल गरिरहेको वा भविष्यमा गर्ने कामलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नका लागि आवश्यक पर्ने ज्ञान, सिप र धारणाको विकास गर्ने प्रक्रियालाई तालिम भनिन्छ। र त्यही तालिम चाहिँ शिक्षकले लियो भने त्यसलाई हामी शिक्षक तालिम भनेर भन्छौँ है त। ल त्यसको उत्तर हामीले के लेख्न सक्छौँ भने ल यसको उत्तरमा
ल यही कुरा लेख्न सकिन्छ है त। अब शिक्षक तालिम भनेको के हो भन्दाखेरि शिक्षकले अथवा कुनै काम गर्ने व्यक्तिले चाहिँ हाल गरिरहेको वा भविष्यमा गर्ने कामलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नको लागि आवश्यक पर्ने ज्ञान, सिप र धारणाको विकास गर्ने प्रक्रियालाई तालिम अथवा शिक्षक तालिम भनिन्छ है त। र कुनै पनि शिक्षकले अध्यापनको समयमा तालिम लिनु अपरिहार्य हुन्छ भनेर हामीले लेख्न सक्छौँ। अब शिक्षक तालिमलाई प्रभावकारी रूपमा कक्षा कोठामा प्रयोग गर्न निम्न उपायहरू अपनाउन सकिन्छ। पहिलो के काम गर्ने भन्दाखेरि पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिकाको पुरा सेट विद्यालयमा समयमा उपलब्ध गराउने। त्यस्तै दोस्रोमा शिक्षकहरूलाई समूहमा सिकाउने र यसका उपलब्धिहरू, समस्याहरूका बारेमा नियमित शैक्षिक बैठकमा छलफल गर्ने। त्यस्तै अर्को भनेको शिक्षकहरूलाई एकअर्काको कक्षा राम्ररी अवलोकन गरी एक आपसमा अनुभव आदान प्रदान गर्न लगाउने। त्यस्तै शिक्षकहरूलाई छिमेकी विद्यालयमा छोटो समयको भ्रमण गर्ने कार्यक्रम बनाउने र भ्रमणबाट प्राप्त अनुभव साटासाट गर्ने। त्यस्तै शिक्षकहरूलाई शिक्षा कार्य समय समयमा चाहिँ आलोपालो गरी पुनर्ताजगी खालको तालिममा सहभागी गराउने। पुनर्ताजगी तालिम गराउने। ल यो कुरा हामीले लेख्न सक्छौँ है त। अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के सोधेको छ भन्दाखेरि कक्षा कोठा व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने 5वटा तत्त्वहरूको चर्चा गर्नुहोस् भनेर सोधेको छ। ल कक्षा कोठा व्यवस्थापन गर्दाखेरि ध्यान दिनुपर्ने 5वटा तत्त्वहरूको बारेमा अब हामी चर्चा गरौँ है त। ल के हुनसक्छ भन्दाखेरि त्यही कुरालाई हामी लेखौँ। ल अब सुरुमा त कक्षा कोठा व्यवस्थापन भनेको के हो त्यही कुराको बारेमा हामीले बुझ्नुपर्ने हुन्छ। ल त्यसैलाई हामी सुरुमा व्याख्या गर्छौँ। ल अब यसमा हामीले के कुराहरू लेख्नु पर्यो भने कक्षा कोठा व्यवस्थापन भन्ने बित्तिकै सुरुमा त कक्षा कोठा व्यवस्थापनको परिचय दिउँ। कक्षामा शिक्षण सिकाइ क्रियाकलापलाई सहज रूपमा सञ्चालन गर्नको लागि कक्षा कोठाको आकार, विद्यार्थीहरूको लागि आवश्यक पर्ने भौतिक व्यवस्थापन, त्यसै गरी प्रकाशको उपलब्धता आदि पक्षको व्यवस्थापन गर्नुलाई कक्षा कोठाको व्यवस्थापन भनिन्छ भनेर हामीले भन्न सक्छौँ। र कक्षा कोठा व्यवस्थापनमा ध्यान दिनुपर्ने कुराहरू ल पहिलो के छ भन्दाखेरि बालमैत्री कक्षा कोठा व्यवस्थापन गर्ने, दोस्रो उपयुक्त कक्षा कोठा बनाउने, तेस्रो सूचना पार्टीको समुचित व्यवस्थापन गर्ने र चौथो भनेको समाज अथवा सामान राख्ने जुन ठाउँ छ त्यसको उचित व्यवस्थापन गर्ने। ल अब यसमा कसरी व्याख्या गर्न सकिन्छ यसलाई भन्दाखेरि बालमैत्री कक्षा कोठाको व्यवस्थापन गर्ने त्यसमा के लेख्न सकिन्छ भन्दा बालमैत्री कक्षा कोठा भनेको विद्यार्थी निर्णय, सहभागिता, आत्मसम्मान र उनीहरूको योगदानको कदर गर्दै उचित वातावरणको निर्माण भएको कक्षा कोठा हो। कक्षा कोठामा दण्डरहित विधिको प्रयोग गरी वैयक्तिक भिन्नतालाई सम्मान गर्दै उपयुक्त क्रियाकलाप सञ्चालन गर्नुपर्दछ भनेर हामीले लेख्न सक्छौँ है त। त्यस्तै अब अर्को बुँदामा उपयुक्त कक्षा कोठा बनाउने भनेर भनेको छ। त्यसमा के लेख्न सकिन्छ भने सबै किसिमका विद्यार्थीहरू आवत जावत गर्न मिल्ने खालको सजिलो बाटो भएको कक्षा कोठा बनाउनुपर्छ। त्यस्तै अर्को सूचना पार्टीको समुचित व्यवस्थापन गर्ने। ल यसमा के लेख्न सकिन्छ भन्दाखेरि कक्षा कोठाको ठिक अगाडि एउटा सूचना पार्टी टाँच्नुपर्छ। त्यसमा हरेक दिन गरिने क्रियाकलापहरू लेख्ने र कक्षा सुरु हुँदा सबैलाई सुनाउने गर्नुपर्दछ। उक्त सूचना कक्षाका सबै विद्यार्थीहरूलाई पढ्न लगाउनु पर्दछ भनेर हामीले लेख्न सक्छौँ है त। ल त्यस्तै अब सामान राख्ने ठाउँको उचित व्यवस्थापन गर्ने। ल यसमा के लेख्न सकिन्छ भने कक्षामा विद्यार्थीहरूका सामानहरू व्यवस्थित गर्ने गरी किलाको व्यवस्थापन गर्ने, जसले गर्दा आफ्ना सामानहरू विद्यार्थीहरूले व्यवस्थित तरिकाले झुन्ड्याउन सकुन् र साथै त्यस्ता किलाहरूमा चाहिँ बालबालिकाले आफ्नो नाम लेखी आकर्षक रूपमा सजाएर आफ्नो सामान राख्न सक्छन् भनेर हामीले लेख्न सक्छौँ है त। ल यति कुरा
हामीले यसमा लेख्नुपर्ने हुन्छ। र अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि जिल्ला शिक्षा समितिका काम, कर्तव्य र अधिकारहरू उल्लेख गर्नुहोस् भनेर सोधेको छ। अथवा प्रधानाध्यापकका 5 वटा कार्यहरूको संक्षेपमा व्याख्या गर्नुहोस् भनेर सोधेको छ। ल त्यही कुरालाई अब हामीले लेख्दै जान्छौँ र सुरुमा हामी जिल्ला शिक्षा समितिका काम र कर्तव्य र अधिकारको बारेमा चर्चा गरौँ है त। ल जिल्ला शिक्षा समितिको मुख्य कार्यहरू भनेको के हुनसक्छ भन्दाखेरि जिल्ला शिक्षा समितिको मुख्य कार्यमा चाहिँ यसले के गर्छ भन्दाखेरि शिक्षा सम्बन्धी जिल्ला स्तरीय जुन योजनाहरू छ त्यसको तर्जुमा गर्ने। त्यस्तै गरी दोस्रो भनेको स्वीकृत शैक्षिक योजना अनुरूप विद्यालयको शैक्षिक कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गर्ने। त्यसै गरी यसले अर्को के गर्न सहयोग गर्छ भन्दाखेरि यसले अर्को सहयोग गर्ने चिज भनेको उच्च माध्यमिक विद्यालय सञ्चालन गर्नको लागि सम्बन्ध दिन, त्यस्तै गरी उच्च माध्यमिक शिक्षा परिषदलाई सिफारिस दिन्छ। त्यस्तै अनौपचारिक शिक्षा कार्यक्रम सञ्चालन सम्बन्धी व्यवस्थापन गर्ने गर्छ र शिक्षा विषयमा सेमिनार, सम्मेलन र प्रदर्शनी आयोजना गर्ने काम गर्छ है त। ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब अथवा मा अर्को हामीलाई के सोधेको छ भन्दाखेरि प्रधानाध्यापकको चाहिँ 5 वटा कार्यहरू, कर्तव्यहरू के हुन् त्यो कुरा हामीले लेख्नुपर्ने छ। ल अब त्यसको पनि उत्तर हामीले कसरी लेख्न सकिन्छ, के लेख्न सकिन्छ भन्दाखेरि प्रधानाध्यापकका 4-5 वटा मुख्य कार्य भनेको पहिलो काम विद्यालयका वार्षिक योजना तयार गर्नु। त्यस्तै दोस्रो काममा के गर्छ भन्दाखेरि दोस्रो काम यसले के गर्छ भन्दाखेरि चाहिँ विद्यार्थी तथा शिक्षकलाई विभिन्न कुरामा निर्देशन गर्ने। त्यस्तै गरेर अर्को के काम गर्छ भन्दाखेरि विद्यालयको दैनिक प्रशासन सञ्चालन गर्ने र पठन पाठन कार्यको अनुभव एवं निरीक्षण गर्ने। त्यसै गरी विद्यालयमा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्ने व्यवस्था मिलाउने। त्यस्तै विद्यार्थीको स्तर, पठन पाठन र अवस्था थाहा पाउनको लागि प्रशासन चलाउनेको अतिरिक्त अध्यापन पनि गराउनु पर्छ भनेर हामीले लेख्न सक्छौँ है त। ल त्यही कुरालाई चाहिँ बुदागत रूपमा यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल एकदम सजिलो छ, केही गाह्रो छैन। अब यो पछि अर्को समूह गमा हाम्रो केहरू कुराहरू पर्छ भन्दाखेरि लामो प्रश्न र उत्तरहरू हामीले लेख्नुपर्ने छ। ल समूह ग अन्तर्गतको लामो प्रश्न उत्तरमा हजुर र समूह गमा अब हामीलाई लामो प्रश्न उत्तरहरू सोधेको छ र त्यसको पहिलो प्रश्न के छ भन्दाखेरि दैनिक पाठ योजना भनेको के हो? आधारभूत तह कक्षा 5 को सामाजिक विषयका कुनै विषय क्षेत्रका अथवा विषय क्षेत्रको छनौट गरी एउटा दैनिक पाठ योजनाको नमुना तयार पार्नुहोस् भनेर सोधेको छ। ल अब दैनिक पाठ योजना भन्ने बित्तिकै हामीले के कुरा बुझ्नुपर्छ भने शिक्षकले प्रत्येक दिन कक्षामा कुनै विषय के, कसरी र कति पढाउने भन्ने सम्बन्धमा गरेको जुन पूर्व तयारी छ त्यसलाई हामी दैनिक पाठ योजना भनेर भन्छौँ है त। ल सुरुमा त्यो लेखौँ र दैनिक पाठ योजनाको एउटा नमुना तयार गर्नुपर्ने छ त्यसलाई पनि लेखौँ है त। ल अब यसको उत्तरमा हामीले के लेख्न सक्छौँ सुरुमा भन्दाखेरि शिक्षकले प्रत्येक दिन कक्षामा कुनै
कुनै विषय के कसरी र कति पढाउने भन्ने सम्बन्धमा गरेको पूर्व तयारीलाई दैनिक पाठ योजना भनिन्छ। दैनिक पाठ योजना भनिन्छ। ल यति कुरा लेख्न सक्नुहुन्छ है। अब यसमा अरू कुराहरू पनि छन्। अरू कुरामा के भन्दाखेरि के पढाउने, कसरी पढाउने, कसलाई पढाउने, किन पढाउने, कति समयभित्र पढाउने, यो सबै कुराहरू चाहिँ हामीले समावेश गर्नुपर्ने हुन्छ। र अब यो पछि कक्षा 5को जुन सामाजिक विषयको एउटा चाहिँ हामीलाई पाठको योजना बनाउनुहोस् भनेर सोधेको छ प्रश्नले, त्यसकै बारेमा हामी चाहिँ छलफल गरौँ है त। ल त्यसलाई कसरी देखाउन सकिन्छ भन्दाखेरि पाठको योजना भन्दाखेरि यस्तो खालको चाहिँ पाठ योजना बनाउन सकिन्छ है त। ल त्यही पाठ योजना हामी यहाँ हेर्छौँ। ल यस्तो खालको पाठ योजना बनाउन सकिन्छ है त। पाठ योजनामा सुरुमा के गर्ने भन्दाखेरि सुरुमा हामीले विषय लेख्ने सामाजिक शिक्षा, त्यस्तै गरी कक्षा 5 पाठ शीर्षक हाम्रो छरछिमेक, एउटा पाठ शीर्षक चाहिँ हामीले यो चाहिँ तयार गर्नुपर्ने छ है त। ल अब अरू कुरा के यसमा समावेश गर्न सकिन्छ भने मिति, त्यसै गरी समय र विद्यार्थी सङ्ख्या। अब यो कुरा भइसकेपछि अर्को के कुरा हामीलाई यहाँ चाहिन्छ भन्दाखेरि अब व्यवहारिक विशिष्ट उद्देश्यहरू, त्यसको व्यवहारिक विशिष्ट उद्देश्यहरू के हो। अब त्यो पाठमा चाहिँ विद्यार्थीले अन्तमा सिक्नुपर्ने कुरा, त्यो पाठ पढिसक्दा भन्दाखेरि छरछिमेकीको परिभाषा, त्यसै गरी छरछिमेकीको महत्त्व, छरछिमेकीको आवश्यकता र हामी किन सामाजिक प्राणी हौँ, हो यस्तो फर्मेटमा चाहिँ हामीले लेख्नुपर्छ है त। र त्यस्तै गरेर अब शिक्षण सिकाइ सामग्रीहरूको बारेमा पनि जान्नुपर्ने हुन्छ। शिक्षण सिकाइ सामग्रीहरू यहाँ चाहिँ के हुन्छन् त भन्दाखेरि कस्तो खालको सामग्रीहरू प्रयोग हुन्छन् भन्दाखेरि दैनिक प्रयोगमा आउने जुन सामग्रीहरू हुन्छ, मार्कर, त्यसै गरी पेन, चक, डस्टर, त्यस्तै समाजमा घटिरहने घटनाहरूको जुन चार्टहरू छ, त्यस्तै मानिसले समाजमा पुर्याएको योगदानहरूको चार्ट आदि, यो कुराहरू हामीले लेख्नुपर्ने हुन्छ है त। ल त्यस्तै शिक्षण सिकाइ र क्रियाकलापहरूमा चाहिँ हामीले के कुराहरू हेर्नुपर्छ भन्दाखेरि कक्षाको वातावरणलाई ध्यान दिएर छरछिमेकी भनेको के हो, छरछिमेक भनेको के हो, छरछिमेकको बारेमा के कुराहरू देखेका छौँ, हामीलाई छरछिमेक के को लागि आवश्यक पर्छ, यस्ता प्रश्नहरू चाहिँ विद्यार्थीसँग सोध्ने, उनीहरूको व्यक्तिगत अथवा समूहमा चाहिँ उनीहरूलाई राखेर सोध्ने र अन्तमा परिभाषा दिएर त्यसलाई कपीमा टिप्न लाउने। ल यो कुरा हामीले गर्न सकिन्छ है त। त्यस्तै अब अर्को छ मूल्याङ्कन। ल मूल्याङ्कन के गरिन्छ भन्दाखेरि विशेष गरेर छरछिमेकी भनेको के हो, यस्तो खालको प्रश्न, त्यसै गरी छरछिमेकीको महत्त्व के हो, त्यसै गरेर छरछिमेकीको आवश्यकता किन पर्छ, हो मानिस कस्तो खालको प्राणी हो भन्ने कुराहरू चाहिँ यसमा समावेश भएको हुन्छ है त। ल त्यस्तै अब अर्कोमा छ गृह कार्य पनि हामीले समावेश गर्नुपर्ने हुन्छ। र गृह कार्य कस्तो खालको दिने भन्दाखेरि आफ्नो छिमेकमा असल व्यक्तिले पुर्याएको जुन योगदानको बारे एउटा रिपोर्ट लेखेर ल्याउनको लागि विद्यार्थीलाई यस्तो खालको गृह कार्य दिने है त। र अरू अन्त्यमा के गर्न सकिन्छ भने जुन विषय शिक्षक छ उसले हस्ताक्षर गर्ने ठाउँ र प्रधानाध्यापकले हस्ताक्षर गर्ने ठाउँ, यो कुराहरू हामीले समावेश गर्नुपर्ने हुन्छ है त। ल यति चाहिँ कुरा हामीले चाहिँ यो कक्षा
5को सामाजिक विषयको कुनै एउटा पाठको नमुनाको रूपमा बनाउन सक्छौँ है त। र अहिले मैले छरछिमेकीको बारेमा लेखेको भएर छरछिमेकीकै बारेमा धेरै कुराहरू चाहिँ तपाईँहरूको लागि गरेँ। यो कुरा तपाईँहरूले बुझ्नु होला। र अब प्रश्न नम्बर 17मा जाउँ। प्रश्न नम्बर 17मा के छ भन्दाखेरि परीक्षा र मूल्याङ्कन बीच 5 भिन्नताहरू लेख्नुहोस् र नेपालको वर्तमान विद्यार्थी मूल्याङ्कन प्रणाली सुधार गर्न के गर्नु पर्ला 5 बुँदामा सुझाव लेख्नुहोस् भनेको छ। ल अब यसको उत्तर पनि हामीले सहजै लेख्न सक्छौँ। यसमा के कुराहरू हामीले उल्लेख गर्न सक्छौँ भन्दाखेरि परीक्षा र मूल्याङ्कनको हामीले सुरुमा चाहिँ के गर्नुपर्ने छ भन्दाखेरि यसको भिन्नता देखाउनु पर्ने छ। र अर्को भनेको नेपालको परिप्रेक्ष्यमा चाहिँ जुन शिक्षण विधिहरू छ, शिक्षा प्रणालीमा भएका चाहिँ मूल्याङ्कन विधिहरू छ हो त्यसलाई त्यो प्रणालीलाई सुधार गर्न कस्ता खालका चाहिँ कदमहरू अपनाउन सकिन्छ, चाल्न सकिन्छ त्यसको बारेमा हामीले चर्चा गर्नुपर्ने छ है त। ल अब यसलाई कसरी लेख्न सकिन्छ भने ल अब परीक्षा र मूल्याङ्कन बीच भिन्नता लेख्नुहोस् भनेको छ। र यसको भिन्नतामा हामीले के कुराहरू लेख्न सक्छौँ भन्दाखेरि परीक्षा र मूल्याङ्कनमा परीक्षामा भनेको शिक्षणको उद्देश्य र उपलब्धि मापन गर्ने एक साधन हो। त्यस्तै मूल्याङ्कन भनेको परीक्षाबाट प्राप्त मापनको लेखाजोखा गरी निर्णय लिने प्रक्रिया हो भनेर हामीले लेख्न सक्छौँ है त। ल त्यस्तै अर्को के हुनसक्छ भन्दाखेरि परीक्षा भनेको सामयिक कार्यक्रम हो, अर्थात् एउटा निश्चित समयमा हुने कार्यक्रम हो भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै मूल्याङ्कन भनेको निरन्तर चलिरहने प्रक्रिया हो। र अर्को के लेख्न सकिन्छ भन्दाखेरि परीक्षा भन्ने बित्तिकै सीमित साधन र परिधि चाहिँ हुन्छ परीक्षाको। त्यस्तै अब मूल्याङ्कन भन्ने बित्तिकै विभिन्न साधन र व्यापक परिधिमा आधारित हुन्छ भनेर हामीले लेख्न सक्छौँ। त्यसै गरेर परीक्षामा चाहिँ गल्ती कमजोरी पहिले आएर सुधार्ने मौका दिइँदैन अथवा गल्ती कमजोरी पहिले आएर सुधार्ने मौका नदिने हुन्छ। त्यस्तै मूल्याङ्कनमा चाहिँ गल्ती कमजोरी पहिले आएर त्यसलाई सुधार्ने मौका दिने गरिन्छ। त्यस्तै परीक्षामा चाहिँ के लेख्न सकिन्छ भने परीक्षाको प्राप्ताङ्कले मात्र विद्यार्थीको वास्तविक अवस्था थाहा नहुने हुन्छ। त्यस्तै मूल्याङ्कनमा के लेख्न सकिन्छ भने मूल्याङ्कनका आधारमा विद्यार्थीको स्तर थाहा पाउन सकिने हुन्छ। ल त्यस्तै गरेर यो कुरा हामीले चाहिँ परीक्षा र मूल्याङ्कनको चाहिँ भिन्नतामा लेख्न सक्छौँ। अब त्यस्तै गरेर अर्को भनेको नेपालको वर्तमान जुन विद्यार्थी मूल्याङ्कन प्रणाली छ त्यसलाई सुधार गर्न कस्ता खालका ठोस कदम हामीले चाल्नुपर्छ भन्दाखेरि पहिलोमा मूल्याङ्कनलाई शिक्षण सिकाइको अभिन्न अङ्गको रूपमा बनाउनुपर्छ। त्यस्तै गरेर दोस्रोमा निरन्तर विद्यार्थी मूल्याङ्कन प्रक्रिया अपनाई सुधारात्मक शिक्षण गर्नुपर्छ। त्यस्तै तेस्रो बुँदामा परीक्षा फलको विश्लेषण र प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै गरी परीक्षालाई मात्र मूल्याङ्कनको साधन नमानी मूल्याङ्कनका सबै प्रकारका साधनहरूको प्रयोग गर्नुपर्ने हुन्छ। र अर्को भनेको अभिभावकको सक्रियता बढाई शिक्षक अभिभावक बीच अन्तर्क्रिया गर्नुपर्ने हुन्छ। ल हो यति कुरा चाहिँ हामीले चाहिँ नेपालको वर्तमान विद्यार्थी मूल्याङ्कन प्रणालीको सुधारमा गर्नुपर्ने ठोस सुझावको रूपमा लेख्न सक्छौँ है त। ल यति कुरा तपाईँहरूले यसको उत्तरमा लेख्नु होला। र यो सँगसँगै हाम्रो यो जुन 2074को एसईमा शिक्षा ऐच्छिक द्वितीय विषय जुन शिक्षामा सोधेको प्रश्न र त्यसको उत्तरहरू हामीले यसमा हेऱ्यौँ। र भाइ बहिनीहरू तपाईँहरूले यो भिडियो हेर्दा धेरै कुराहरू थाहा पाउनुभयो होला, धेरै कुराहरू सिक्नुभयो होला। र यदि यो भिडियो हेर्दा कुनै कन्फ्युजन भयो, जिज्ञासा भयो भने तपाईँहरूले हामीलाई 9849595895 यो नम्बरमा कल गरेर आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ। त्यस्तै गरी यही नम्बरमा भाइबर त्यसै गरी वाट्सएपमा पनि हामीलाई कल गरेर आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ। र साथसाथै तपाईँहरूले हामीलाई फेसबुक टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ। र तपाईँहरूले यो भिडियो हेरिसकेपछि आफ्नो साथीहरूलाई यसको बारेमा जानकारी दिनुहोला, सेयर गर्नुहोला र साथसाथै नेपाल अनलाइन स्कुलको च्यानललाई पनि
सब्सक्राइब गर्नु होला र यस्तै खालको सेट जुन एसईमा सोधेका सेटहरू छ त्यो सेट नछुटाइ सबै प्र्याक्टिस गर्नु होला किनभने तपाईँहरूको परीक्षा एसईको परीक्षामा यो विगतमा सोधेका प्रश्नहरूलाई नै दोहोऱ्याउने गरिरहेको पाइन्छ र लगभग 70% जस्तो कोर्सहरू रिपिटेडली त्यही नै सोधिरहेको पाइएको हुनाले तपाईँहरूले यसलाई नछोडिकन चाहिँ पढ्नु होला है। एकदम ध्यानपूर्वक नछोडिकन यस्ता खालका जुन एसईमा सोधेका पास्ट क्वेसनहरू नछोडिकन पढ्नु होला। त्यो गर्नुभयो भने पक्कै पनि तपाईँहरूले एकदमै राम्रो अङ्क एसईमा ल्याउन सक्नुहुन्छ। ल यति कुरा मैले तपाईँहरूको लागि जानकारीको लागि गराएँ र आफ्नो एसईको तयारी राम्रो गर्नु होला। यही शुभकामना साथ म यो भिडियोबाट बिदा हुन्छु र तपाईँहरूले यस्तै खालका सबै भिडियोहरू नछुटाइकन हेर्नु होला है त। र साथसाथै हामीलाई चाहिँ आफ्नो फिडब्याकहरू दिनु होला, कमेन्ट गर्नु होला। त्यसै गरी केही समस्या पऱ्यो भने कल वा मेसेज गर्नु होला है त। ल यति भन्दै यो भिडियोलाई मैले यहीँ इन्ड गर्छु। यो भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।